हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। तपाईहरु पनि इंग्लिश सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हामी सँगसँगै अगाडि बढ्नु होला। नम्र अनुरोध भाग 1 क्षमा माग्दा प्रयोग गरिने शब्द। अंग्रेजीमा ससाना गल्तीहरुमा पनि क्षमा माग्ने चलन छ। क्षमा माग्नलाई विभिन्न शब्दहरुको प्रयोग गरिन्छ। ती मध्ये एक हो भूल, जस्तै मिस्टेक भूल जस्तो छैन त्यस्तो होला या हुन सक्ला भनेर प्रयोग गरिने शब्द। उदाहरण 1 We have mistaken the way। हामीले त्यो बाटो भुलेछौं। उदाहरण 2 I had been mistaken। म गलत थिए। उदाहरण 3 You will mistake your friend। तिमीले आफ्नो साथीलाई भुल्नेछौ। उदाहरण 4 If I am not mistaken, are you hurry? यदि म गलत छैन भने के तिमी हरि हो? भिडियो लास्टमा हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। यो भन्दा अर्को पार्ट चाहिँ के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला।